विजयपुरका राजा कामदत्त सेन किन मारिए, कर्णसेन किन भाग्नु पर्यो, यो विषयमा धेरै चर्चा हुने गरेको छ इतिहासमा। आखिरमा कर्णसेन, कामदत्त सेन र बुद्धिकर्ण राई को थिए? खम्बुवान र लिम्बुवान क्षेत्र कसरी विशाल नेपालमा गाभिए? पृथ्वीनारायण शाह यी दुई क्षेत्र नेपालमा मिलाउन 2 वर्ष कसरी सङ्घर्ष गरे र उनको यो अभियानमा विभिन्न गोर्खाली वीर सरदारहरूले के योगदान गरे, त्यो सम्पूर्ण गाथा र व्याथा आज यस दोस्रो भागमा म कभर गर्दैछु। आशा गर्दछु यहाँहरूले सम्पूर्ण भिडियोहरू हेर्नुहुनेछ र सभ्य भएर कमेन्ट गर्नुहुनेछ। धन्यवाद। किनभने इतिहासका त्यस्ता क्षणहरू रुखो र तिक्तपूर्ण हुन्छ। चौदण्डी गढी भनेको पहाड र तराईको सीमामा अवस्थित छ, जसमा एउटा उदयपुर किल्ला पनि छ, यो हाल पनि मौजुद छ। यो क्षेत्रमा मगरहरूको त्यो बेला गहना बस्ती थियो र जुन समुदायलाई यो क्षेत्रको रक्षाको निमित्त जिम्मेवारी दिएको थियो। चौदण्डीको माझकिराँत क्षेत्र पहाडमा अवस्थित थियो, जहाँ राई मात्र नभएर खसहरूको पनि बाक्लो बस्ती थियो। पृथ्वीनारायण शाहले उनका एक विश्वासपात्र बाङ्गे बस्नेतलाई यो क्षेत्रका खसहरूको मन जित्नको निमित्त पठाए। ती खसहरूमध्ये खार्पाका हरिनन्दन उपाध्याय र त्रिलोचन उपाध्याय निकै धनीमानी मानिस थिए र त्यो क्षेत्रका लागि निकै प्रभावशाली व्यक्तिका रूपमा पनि चिनिँदथे। यी दुवै व्यक्तिहरू गोर्खालीले आक्रमण गरेको खण्डमा उनीहरूको जाहेदेसा समेत हडपिने डरले उनीहरूको बेर्ता र सम्पत्ति कसरी जोगाउने भन्ने चिन्ताले सतायो। विक्रम सम्वत 1829मा हरिनन्दन उपाध्याय र त्रिलोचन उपाध्याय पृथ्वीनारायण शाहलाई दहन दिएर भए पनि चौदण्डीमा आक्रमण गर्न नुवाकोट पुगेर व्यक्तिगत रूपमा भेटी अनुरोध गरे। उनीहरूले सम्पूर्ण रूपमा पृथ्वीनारायण शाहलाई सहयोग गर्ने बाचा गरे। पृथ्वीनारायण शाह यस्तो मौकालाई गुमाउन चाहँदैन थिए। त्रिलोचन उपाध्यायले गोर्खाली सेनाहरूलाई दुधकोशी पार गराउनको लागि फेरीको व्यवस्था समेत मिलाएर सरदार रामकृष्ण कुँवर र सरदार अमरसिंह थापाको नेतृत्वमा गोर्खाली सेना रातिको समयमा चौदण्डीको क्षेत्रमा प्रवेश गर्यो। पृथ्वीनारायण शाहको यो उद्देश्य थियो कि उनले अभिमान सिंह बस्नेतको नेतृत्वमा सेना पठाएर चौदण्डीको राजधानी चौदण्डी गढीलाई कब्जा गर्न चाहन्थे। त्यस खम्बु क्षेत्रमा चौदण्डीको सक्रिय सेना भने थिएन। त्यहाँका स्थानीय खम्बुहरूलाई त्यो क्षेत्रको रक्षार्थ अभिभार दिएको थियो। सरदार रामकृष्ण कुँवरले त्यो क्षेत्रलाई जित्नको लागि अत्यन्तै कसरत गरे, तर त्यहाँका स्थानीय खम्बुहरूले गोर्खालीहरूसित आफ्नो हार स्वीकार गर्न अस्वीकार गरे। यस खम्बुवानी क्षेत्रमा प्रत्येक खम्बु सरदारहरू त्यस क्षेत्रका युद्ध सरदार थिए। उनीहरूले सेन राजाहरूलाई कठपुतली शासक मात्र मान्दथे। उनीहरूले आफ्नो हार स्वीकार गर्न किञ्चित पनि मानेनन्, किनभने त्यो क्षेत्र ती खम्बुहरूको आफ्नै परापूर्वकालदेखि चलिआएको क्षेत्र थियो। उनीहरूलाई शङ्का थियो कि गोर्खाली सेना आएमा उनीहरूको सम्पूर्ण अधिकारहरू खुस्नेछन्। यसै कारण उनीहरूले युद्ध गर्ने नै विचार गरे। खम्बु सेनाहरू धनुर्धारी र युद्ध कौशलमा अत्यन्तै पोख्त थिए। गोर्खाली सेनामाथि यी खम्बु सेनाहरू भारी पर्दै गए। उनीहरूले धेरैभन्दा धेरै गोर्खाली सेनाहरूलाई क्षति गरे। त्यसकारण पृथ्वीनारायण शाहले सुबेदार शिवनारायण खत्रीको नेतृत्वमा थप सेना पठाए। रावा खोलाको चतिम र पामखामको अटल राई त्यस क्षेत्रका खम्बुहरूको मुख्य नेता थिए। तर पनि अन्त्यमा खम्बु सेनाहरूको तीर धनुष रावा, भलेसी, मजुवा, कुलुङ र दिङ्ला क्षेत्रमा त्यति प्रभावकारी रहेन। सम्पूर्ण माझकिराँत पृथ्वीनारायण शाहको मातहतमा आयो। अम्बरपुर त्यस बखतको सप्तरीको सदरमुकाम थियो, जुन चाहिँ चौदण्डीको एउटा उर्वर भूमि पनि थियो। त्यो बेला विजयपुरका राजा र चौदण्डीका राजाले बङ्गालको नवाबलाई पूर्णियाको मुगल अफिसर मार्फत रोयल्टी बुझाउने गर्दथे। पृथ्वीनारायण शाह बुद्धिकर्ण राईसँग अत्यन्तै रिसाएका थिए, किनभने बुद्धिकर्ण राई कामदत्त सेनका हत्यारा थिए। पृथ्वीनारायण शाह बुद्धिकर्ण राईलाई समात्न चाहन्थे, साथसाथै विजयपुरमाथि आक्रमण गरी नेपाल अधिराज्यमा मिलाउन चाहन्थे। पृथ्वीनारायण शाहले श्री हर्ष मिश्र र बृहस्पति पण्डितलाई उनको दूत बनाएर ब्रिटिस गभर्नर जनरल वारेन हेस्टिङ्स, जो कलकत्तामा बस्दथे, बुद्धिकर्ण राईले अम्बरपुरको तराई एरिया र विजयपुरको तराई एरिया अनाधिकृत रूपले हडपेको भनेर शिकायत गरे। विक्रम सम्वत 1830को वैशाखतिर पृथ्वीनारायण शाहले उक्त क्षेत्रको लागि ब्रिटिस सरकारलाई केही रोयल्टी बुझाउने अफर गरे, तर त्यसै बखत पृथ्वीनारायण शाह मकवानपुरमा थिए। उनले ब्रिटिस
सरकारबाट कुनै प्रकारको जवाब पाउन सकेनन्। उता विक्रम सम्वत 1831 को असारतिर अभिमान सिंह बस्नेत र पारत भण्डारीले मध्य बर्खामा आक्रमण गरी राजा कर्णसेन र उनका मन्त्री अजित राईलाई चौदण्डीबाट भगाए। ब्रिटिस इस्ट इन्डिया कम्पनीले अधीनमा बनाएको क्षेत्रहरूको प्रशासन चलाइरहेको थिएन, तर उनीहरूले व्यापार भन्ने चलाइरहेका थिए। त्यस बखत तराईका सीमाहरूमा ब्रिटिस इस्ट इन्डिया कम्पनीको ट्रेडिङ फर्महरू खुलेका थिए। त्यस बखत हात्तीका दाँतहरू र विभिन्न जडीबुटीहरू तराईबाट ब्रिटिस इस्ट इन्डिया कम्पनीका फर्महरूमा जाने गर्दथ्यो। त्यसै समयमा ती क्षेत्रहरूमा सन्यासी डाकाहरूको जत्थाले बङ्गालको हरिद्वार र पूर्वी दिनाजपुरमा ब्रिटिस व्यापारीहरूलाई लुटपाट गर्ने, मार्ने आदि कार्यहरू गर्दथे। यस्ता अपराधहरू गर्दथे जब ब्रिटिस कम्पनीको सेनाहरूले उनीहरूलाई खोज्दथे। त्यस बखत ती सन्यासी डाकाहरूको जत्था तराईको जङ्गलमा लुक्दथे। यसबाट ब्रिटिस सरकार वाक्क भएको थियो। विक्रम सम्वत 1831 को असोजमा ब्रिटिस गभर्नर जनरलले पृथ्वीनारायण शाह र अभिमान सिंह बस्नेतलाई पत्र लेखी सन्यासी डाकाहरूलाई तह लगाउन अनुरोध गरे। त्यसको जवाफमा विक्रम सम्वत 1831 को पुसमा पृथ्वीनारायण शाहले गोर्खाली सेनालाई बेतियामा बस्नको लागि अनुमति मागे, किनभने ती डाकाहरू गण्डकी नदी तरेर त्यही क्षेत्रको आसपासमा गएर लुक्दथे, बस्दथे। तर ब्रिटिस गभर्नर जनरल वारेन हेस्टिङ्गसले पृथ्वीनारायण शाहलाई कुनै पनि जवाब पठाएनन्। पृथ्वीनारायण शाह अब चौदण्डीतर्फ बढे। त्यो समयमा लिम्बुवानी क्षेत्रमा विजयपुर एकदमै क्रिटिकल अवस्थामा थियो। यसको फाइदा लिएर तत्कालीन सिक्किमे राजा फुन्चेक नामग्यालले इलामको उत्तर पश्चिम तर्फबाट लिम्बुवानमाथि आक्रमण गरे। यस्तो अवस्थामा लिम्बुहरू अत्यन्तै चिन्तित भए। त्यस कारणले लिम्बुहरूले गोर्खाली सेनालाई त्यो क्षेत्रमा स्वागत गरे। गोर्खाली सरदार रामकृष्ण कुँवरले दिङ्लाबाट अरुण नदी पार गरी चैनपुर पुगे। कसैले पनि गोर्खालीहरूलाई रोक्ने आँट गरेनन्। सरदार रामकृष्ण कुँवरले विजयपुर वरपरको क्षेत्रहरू कब्जा गरे। राजा कर्णसेन र मन्त्री बुद्धिकर्ण राई दरबारमा लुकिएर बसिरहेको कुरा थाहा हुन गयो। राजा कर्णसेन र बुद्धिकर्ण राई गोर्खालीहरूले यो मध्य बर्खामा विजयपुर आक्रमण गर्ने छैनन् भन्ने कुरामा उनीहरू ढुक्क थिए, किनभने त्यो मध्य बर्खामा कोशी नदीमा उर्लदो भेल थियो र विजयपुर प्रवेश गर्नको लागि कोशी नदी पार गर्नु अनिवार्य थियो। तर बक्सी अभिमान सिंह बस्नेतले यो असम्भव कामलाई फत्ते गरी छाडे। गोर्खाली सेनाहरू हात्ती चढेर चत्रघाटबाट कोशी नदी पार गरिकन छाडेर विक्रम सम्वत 1831 को असारको मध्य बर्खामा विजयपुरमाथि अचानक आक्रमण गरे। वास्तवमा यो आक्रमण सप्तरीको अमरपुर क्षेत्रमा बसिरहेका अभिमान सिंह बस्नेतले हात्ती लिओरी चत्रघाटबाट पार गरिकन विजयपुरमाथि आक्रमण गरेका थिए। यो आक्रमणलाई प्रतिकार गर्न नसकेर राजा कर्णसेन र मन्त्री बुद्धिकर्ण राई आफ्ना केही सैनिक लिएर सिक्किमतर्फ भागे। विजयपुरको जितसँग लिम्बुवान क्षेत्रका इसिलिङ्गुवादेखि च्याङथापुसम्मका लिम्बुहरू पृथ्वीनारायण शाहको यो जितलाई सहर्ष स्वीकार गरे। यस प्रकार इलाम बाहेक समस्त पल्लो किराँत बिना युद्ध गोर्खालीको क्षेत्रमा गाभिन पुग्यो। उता राजा कर्णसेन र मन्त्री बुद्धिकर्ण राई सिक्किममा शरणको आशा गर्न थाले। यता बक्सी अभिमान सिंह बस्नेतले सिक्किमका राजालाई एक पत्र पठाएर तुरन्त इलाम खाली गरी दुवैजनालाई सुपुर्दगी गर्नको निमित्त पत्र पनि पठाए। सिक्किमका राजाले बक्सी अभिमान सिंह बस्नेतको पत्र पाउन साथै इलाम विक्रम सम्वत 1831 मा नेपाललाई फिर्ता गरे। तर इलाम फिर्ता गर्नुभन्दा अगाडि नै दुवैजना कर्णसेन र बुद्धिकर्ण राई अलग अलग भएर कलकत्तातर्फ भागे। जब उनीहरू प्रवासमा थिए उनीहरूले यो लिम्बुवानी क्षेत्र पुनः प्राप्त गर्नको निमित्त धेरै प्रयासहरू गरे। सिक्किमले इलाम नेपाललाई हस्तान्तरण गरे पश्चात कन्काई र टिस्टाबीचको तराईको भूभाग नेपाललाई हस्तान्तरण गर्न इन्कार गर्यो। अभिमान सिंह बस्नेत पृथ्वीनारायण शाहको आदेशको पर्खाइमा थिए। पृथ्वीनारायण शाहले सिक्किमले शान्तिपूर्ण सन्धि नगरेमा अभिमान सिंह बस्नेतलाई सिक्किममाथि नै आक्रमण गर्नको निमित्त स्वयं निर्णय गर्न सक्ने आदेश पृथ्वीनारायण शाहले अभिमान सिंह बस्नेतलाई दिए। सिक्किमका राजाले मिलमिलापको नीति अख्तियार गरेर शान्तिपूर्वक इलाम हस्तान्तरण गरे। बक्सी अभिमान सिंह बस्नेतले त्यसपश्चात सम्पूर्ण मोरङको तराईको भूभाग जुन कोशीदेखि कन्काई नदी बीच रहेको थियो नेपाल अधिराज्य मिलाए र यसै गरी उनले कन्काईदेखि टिस्टासम्मको भूभाग समेत नेपाल अधिराज्यमा मिलाए। यसरी लिम्बुवानभित्रको युद्ध 2 वर्षभित्रमा समाप्त भएर सम्पूर्ण खम्बुवानी र लिम्बुवानी क्षेत्र नेपाल अधिराज्यमा गाभियो। चौदण्डी र विजयपुर नेपाल अधिराज्यमा मिलाउनको निमित्त पुरा 2 वर्ष लागेको थियो श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहलाई। आदरणीय दर्शकवृन्दहरू,
इतिहासमा यस्ता क्षणहरू हुन्छन् जुन क्षणहरूले हामीले पनि कता कता दुखाउन सक्दछ। तर यस्ता कुराहरूबाट नै आजको हाम्रो नयाँ नेपाल बनेको हो। दर्शकवृन्दहरू, यदि यहाँहरूलाई यो कार्यक्रम मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आफ्ना विचारहरू सभ्य तरिकाले कमेन्ट बक्समा लेख्न समेत आग्रह गर्दछु। धन्यवाद। फेरि यस्तै कार्यक्रममा भेट हुने बाचा गर्दै म लोकेन्द्र ब्रथोकी बिदा हुन्छु। तबसम्मको लागि जय नेपाल, जय जननी।